सम्पूर्णमा नमस्ते। म शिक्षक रोशन राई फेरि पनि तपाईहरु समक्ष अर्को नयाँ भिडियो लिएर उपस्थित छु। विशेष यो भिडियो 2022 मा माध्यमिक परीक्षा दिनुहुने मेरा प्यारा नानीहरुको निम्ति। तपाईहरुको लागि मैले यो भन्दा अगाडि नयाँ वर्ष पारिजातको अनि राजेन्द्र भण्डारी सरको दुई उच्छवास अनि हरिभक्त कटुवालका कविता यो जिन्दगी खैती जिन्दगीको मैले भिडियो बनाइसकेको छु। तपाईहरु त्यसबाट अवश्य पनि लाभान्वित हुनुहुँदैछ, मलाई थाहा छ है। आज म फेरि पनि तपाईहरु समक्षमा एउटा भिडियो लिएर आएको छु। यो यसपालि माध्यमिकमा आउने अन्तिम कविता देश चिनाउँदै मनप्रसाद सुब्बा सरको। त्योभन्दा पहिला मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, शेयर गरिदिनु होला है। मेरो च्यानलको नाम नयाँ बिहान नयाँ कविता। तपाईहरुले अनि यो भिडियोलाई दार्जिलिङ जिल्लाबाट कालेबुङ जिल्लाबाट जति पनि माध्यमिक दिने नानीहरुको घर घरमा पुर्याइदिनु हुने आशा गर्दछु, किनभने पेन्डेमिकले गर्दा नानीहरुले राम्रो पढ्न पाएको छैनन् है। म पाठ सुरु गर्न लागिरहेको छु। तपाईहरुले यो पाठबाट अवश्य पनि लाभ उठाउनुहुनेछ। आजको मेरो पाठ छ कविता देश चिनाउँदै है। अनि मैले भन्दै आएको छु परिचयबाट जहिले पनि प्रश्न आउँछ भनेर मैले भन्दै छु है। परिचयबाट म पहिला मनप्रसाद सुब्बा सरको परिचय भन्न लागिरहेको छु। मनप्रसाद सुब्बा कवि मनप्रसाद सुब्बाको जन्म दार्जिलिङको बिजनबारी भन्ने ठाउँमा सन् 1950 मा भएको थियो। यो याद गर्नु पर्यो नानीहरुले है। मनप्रसाद सुब्बाको जन्म आयो भने त्यसपछि उनको अर्को याद गर्नुपर्ने कुरो, उनको कवितामा नव्यताको आग्रह पाइन्छ। नव्यताको आग्रह कसको कवितामा पाइन्छ भनेर माध्यमिकमा अब्जेक्टिभमा आइरहेको हुन्छ। कसकोमा पाइन्छ? मनप्रसाद सुब्बा सरकोमा। नव्यताको आग्रह भनेको चाहिँ के हो भन्दा नयाँ नयाँ कुरा पाउनु, उसको हरेक कवितामा नयाँ नयाँ भावहरू, नयाँ नयाँ है, शिल्प नयाँ, शैली नयाँ नयाँ कवितामा पाउनु, नयाँ नयाँ कुरा पाउनु चाहिँ नव्यताको आग्रह भनेर भनिन्छ हैन। अनि अर्को 3 नम्बरमा याद गर्नु पर्यो अनौपचारिक भाषामा कविता लेख्ने कवि को हुन् भनेर है। प्राय प्रश्न मैले प्रिभियस इयरको प्रश्नपत्रहरू हेर्दाखेरि यो पाइरहेको छु। अनौपचारिक भाषामा कविता लेख्ने कवि को हुन् भने यो पनि मनप्रसाद सुब्बा भनेर तिमीले भन्नु पर्यो, बुझ्यो हैन। अलिकति उसको अनौपचारिक भने बौद्धिक भाषा हुन्छ, उसको क्लिष्ट हुन्छ। उसले सुब्बाको निथहरुबाट शब्दहरू लिएर के गरेको हुन्छ, कविताहरू लेखेको हुन्छ। अब अर्को याद गर्नुपर्ने कुरो के हो भन्दा मनप्रसाद सुब्बा सरबाट कवि मनप्रसाद सुब्बा सरले साहित्य अकादमी पुरस्कार कहिले पाए, कुन कृतिको निम्ति पाए। अब यो झन् महत्त्वपूर्ण छ, यो आउँछ प्राय मनप्रसाद सुब्बा सरले चाहिँ आदिम बस्ती कृतिको निम्ति सन् 1998 सालमा चाहिँ साहित्य अकादमी पुरस्कार प्राप्त गरे। अब यति याद गर्नु पर्यो। अनि उहाँले नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट दियाला पुरस्कार पनि प्राप्त गर्नुभएको छ। तिनीहरू त्यस्तो महत्त्वपूर्ण छैन, तर यो साहित्य अकादमी पुरस्कार, अनौपचारिक भाषामा कविता लेख्ने अनि नव्यताका आग्रह भने कसको कवितामा पाइन्छ भन्ने कुरो त्यति चाहिँ याद गर्नु पर्यो। अनि मनप्रसाद सुब्बा सरले चाहिँ नेपाली साहित्य लिएर पढ्नु भएको हैन, अनि उहाँ अंग्रेजी साहित्य लिएर पढ्नु भएको, यो पनि सोध्न सक्छ। अनि उहाँले चाहिँ बिजनबारी डिग्री कलेजमा, बिजनबारी महाविद्यालयमा चाहिँ अंशकालीन प्राध्यापन पनि गर्नुभएको, पार्ट टाइम लेक्चररको रूपमा काम पनि गर्नुभएको उहाँ हैन। अब परिचयबाट तिमीहरूले नानी हो यति हेर्यो भने तिमीहरूलाई काफी भइहाल्छ। तिमीहरूले यो घरमा मजाले हेडफोन लाएर के अरे कविताको पाठ खोलेर अगाडि राखेर सुन्दा भइहाल्छ, बुझ्यो हैन। अब म कवितातर्फ पसिरहेको छु। कविताको शीर्षक चाहिँ के छ? देश चिनाउँदै भनेर छ। अब देश र चिनाउँदै दुईवटा शब्द, पहिला हामी शीर्षकलाई विचार गरौँ। देश र चिनाउँदै, त्यसपछि डट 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 पनि गरेको छ, तिमीहरूले कवितामा हेर्नु। अब देश, कविको देश कुन हो भन्ने कुरो पहिला सोच्नु पर्यो नानीहरूले। अनि चिनाउँदै भनेको चिनाउने काम है। यो एकदमै गम्भीर कुरा छ है। कविको देश कुन हो? भारत देश हो। अब यो याद गर्नु पर्यो। अब तिमीहरूलाई प्रश्न आएको हुन्छ कोही बेला, देश चिनाउँदै कवितामा कुन देशको कुरा गरिएको छ भनेर तिमीले भारत देश
देश चिनाउँदै कवितामा कुन देश चिनाउने कुरा गरेको छ भनेर सोध्यो भने कुन चाहिँ देश? भारत देश। अब यहाँ एउटा दुःखलाग्दो विडम्बना, दुःखलाग्दो कुरो के छ भने हेर है, यो चाहिँ विशेष गरेर हाम्रो नेपाली जातिमा, हामी गोर्खाली जातिमा चाहिँ घटेको दैनन्दिन अवस्थामा। अब पछि नानीहरू तिमीहरूको जीवनमा पनि घट्छ, मेरो जीवनमा पनि घटेको हो, सायद मनप्रसाद सुब्बा सरको जीवनमा पनि घटेर नि यो कविता सृजना भएको हुनसक्छ। चिनारी सङ्कट है, अस्तित्व सङ्कट। हेर है, अब हामी भारत देशमै बसेर भारत देशकै मानिसहरूलाई के गर्न परिरहेछ? देश चिनाउन परिरहेछ। कति दुःखलाग्दो कुरो। हामी हेर है, 15 अगस्तमा हामी स्वतन्त्र दिवस मनाउँछौँ, जनगण मन हामी गाउँछौँ, वन्दे मातरम भन्छौँ, तर पनि हामीलाई जहिले पनि विदेशीको लान्छना लगाइरहेको हुन्छ, तिमीहरू कहाँबाट आएको? नेपालबाट आएको भनेर भनिरहेको हुन्छ। ठिकै हो, हामी नेपालबाट आएको है, हाम्रो पुर्खा नेपालमा छ, त्यो कुरा हामी स्वीकृति गर्नुपर्छ, स्वीकार्नुपर्छ। तर हामी सुगौलीको सन्धि भएपछि हामी के भएको? भूभागसँगै भारतमा मिसिएको नि त। तर पनि अहिलेसम्म पनि हामीलाई के हुन्छ? नेपालबाट आएको भन्छ। तर हामीले भारतमै बसेर भारत देशकै मान्छेलाई के गर्न परिरहेको अवस्था छ? देश चिनाउन परिरहेको अवस्थाको कविताको मूल मेरुदण्ड, मूल भावभूमि चाहिँ यो रहेको छ। म तिमीहरूलाई कविता विश्लेषण गरेर सुनाउँछु अनि कविताबाट के प्रश्न आउन सक्छ म तिमीहरूलाई भन्नेछु। कविता यस्तो छ। उसले मेरो देशको मानचित्र हेर्न माग्यो, मैले एउटा पिपलको पात देखाइदिए, ऊ छक्क पर्यो, मैले भने मुटु जस्तै छैन र यो। आहा, कस्तो राम्रो कविता लेख्नुहुन्छ। यसरी बुझौँ। एक दिन म र मेरो छेउमा एकजना सहपाठी छ, ऊ चाहिँ नेपाली होइन। हामी दुईजना ट्रेनमा लामो यात्रा जाँदै थियौँ है। उसले मलाई राम्ररी हेऱ्यो र उसले मलाई के सोध्यो? देशको मानचित्र सोध्यो मलाई। तपाईँको देशको मानचित्र कस्तो छ भनेर। मलाई त भित्रबाट के भयो? दुःख लागेर आयो है। म यो देशकै भएर मलाई यो देशको मान्छेले अब मेरै मानचित्र, मेरै देशको मानचित्र सोधिरहेको छ। मलाई दुःख लाग्यो अनि मैले पिपलको पात देखाइदिएँ। पिपलको पात नानीहरू देख्छु तिमीहरूले मुटु जस्तै आकारको हुन्छ। अनि मैले पिपलको पात देखाइदिएँ उसलाई। ऊ चाहिँ के भयो? छक्क पर्यो, सायद उसले बुझेन। अन्त मैले भने मेरो देशलाई चाहिँ मैले के गरेको छु? मुटु जस्तै मानेको छु। मेरो देश चाहिँ मुटुमा छ। बुझ्यो होइन? हामी चाहिँ देशलाई चाहिँ मुटुभन्दा बेसी माया गर्छौँ भनेर भनिदिए। बुझ्यो होइन? अन्त उसलाई बिचारा अप्ठ्यारो पनि लाग्यो होला, ऊ पनि हाम्रै देशको रहेछ भनेर त्यति बेला उसले बुझ्यो। बुझेन? अब यसरी हाम्रै जातिलाई देश चिनाउनु पर्ने अवस्था चाहिँ हामी नेपाली जातिहरूको चाहिँ रहेको छैन नि हो। सेकेन्ड पंक्ति। अनि उसले मेरो देशको सिमानाहरू जान्न चाह्यो, अनि उसले मेरो देशका सिमानाहरू जान्न चाह्यो, मैले टाढामा उडिरहेको चराहरू देखाइदिएँ। एक दिन फेरि त्यसरी जाँदै गर्दा मलाई कसैले सोध्छ, तपाईँको देशको सिमानाहरू कहाँदेखि कहाँसम्म? मलाई फेरि पनि मन दुख्छ। कस्तो कस्तो हुन्छ भित्र, आन्तरिक हृदयमा मेरो मन दुख्छ। अनि म भन्छु, मेरो देशको मानचित्रभित्र एउटा चरा उडाइदियो भने त्यो चरा जहाँ गएर मानचित्रभित्र बस्छ त्यहाँसम्म मेरो के हो? देशको सिमाना हो। ऊ छक्क पर्छ, उसले बुझ्दैन। भन्नुको तात्पर्य चाहिँ के हो भने नानीहरू, हाम्रो देशमा हाम्रो देशको मानचित्रभित्र कुनै सात सिमाना छैन। हामी दिल्लीमा गएर ढुक्कले काम गर्न सक्छौँ। दिल्लीको मान्छे दार्जिलिङमा आएर ढुक्कले काम गर्न सक्छ। हामी सिक्किम जान सक्छौँ, सिक्किममा बस्न सक्छौँ, त्यहाँ गएर काम गर्न सक्छौँ। हामी बिहार जान सक्छौँ, हामी मुम्बई जान सक्छौँ, मुम्बईकोहरूले यहाँ आएर चलचित्र बनाउन सक्छ, हामी मुम्बईमा गएर काम गर्न सक्छौँ। हाम्रो देशको मानचित्रभित्र कुनै सात सिमाना छैन, हाम्रो सिमाना स्वतन्त्र छ भनेर मैले यसरी उसलाई हाम्रो देशको सिमाना पनि म यसरी उसलाई बताउन चाहन्छु। अनि कविताको तेस्रो पंक्तिमा, मेरो देशको इतिहास सोद्धा जवाबमा उसलाई मैले माटो र पानीको इतिहास सोधेँ। मलाई उसले देशको इतिहास पनि सोध्दैछ, तिम्रो देशको इतिहास कस्तो छ? भारत देशको नानी हो, दुईटा इतिहास छ? छैन नि त।
एउटै इतिहास छ। गान्धीजीले भारत स्वतन्त्र गर्न के गर्यो? आन्दोलन गर्यो। सुभाषचन्द्र बोसले आन्दोलन गर्यो। नेपालीहरू पनि कति शहीद भए। अब तिम्रो हाम्रो इतिहास एउटै हो, माटो पानी हाम्रो एउटै हो, तिम्रो धरतीको माटो र मेरो धरतीको माटो एउटै हो भनेर हामीले चाहिँ, विशेष गरेर हामीले नेपाली जातिले चाहिँ यो भारत देशमा चाहिँ चिनाउन परिरहेको छ, तिम्रो हाम्रो इतिहास एउटै हो, हामी पनि यही धरतीको माटोमा बस्छौँ, तिम्रो हाम्रो धरती एउटै हो, हाम्रो हावापानी एउटै हो भनेर हामीले यसरी भारत देशमै बसेर भारत देशभित्र नै हामीले देशलाई चिनाउन परिरहेको विडम्बना दुःखलाग्दो कथा चाहिँ यो कवितामा छ। उसले मेरो देशको गीत पनि सुन्न चाह्यो। मैले भने सुन्नु बिहानै भाले बासेको, परेवार घुरेको, अनि पानी जम जम परेको, नानीहरू रोएको, फेरि नानीहरू हाँसेको। अब हेर गीत भनेको के हो? अब देशको गीत भनेको दुःख सुखको भाव, हाँसो रोदन होइन। अब भाले भनेको चाहिँ भाले बासेको भनेको के हो? बिहान हुने सङ्केत। परेवा घुरेको भनेको बेलुका हुने सङ्केत। हेर बेलुका भएपछि परेवा घुरिरहेको हुन्छ। हामी एउटै देशमा छौँ नि त। तिम्रो देशमा पनि बिहान त्यही समयमा हुन्छ, तिम्रो देशमा पनि परेवा त्यही समयमा घुर्दा के हुन्छ? बेलुका हुन्छ होइन। तिम्रो ठाउँमा पनि पानी जुन जुलाई महिनामै पर्छ। अमेरिकामा जस्तो यहाँ र अमेरिकामा भए चाहिँ अब अमेरिका र यहाँमा के हुन्थ्यो? अमेरिका र यहाँमा भिन्नता हुन्थ्यो। तर कविले भन्न खोजिरहेको छ तिमी हाम्रो गीत एउटै हो, हाम्रो दुःख एउटै हो, हाम्रो पीडा एउटै हो, हाम्रो माटो एउटै हो होइन। हाम्रो समयमा पनि दिन, तिम्रोमा जहिले दिन हुन्छ त्यति बेला हामीमा पनि दिनै हुन्छ, हाम्रोमा रात हुँदा तिम्रोमा रातै हुन्छ होइन। तर हाम्रो दुःखको एउटा कुरा चाहिँ के छ भने हामीले उसलाई के गर्न परिरहेछ? सम्झाउन परिरहेको छ। हामी यहाँनिर यो देशमा के छौँ? अपरिचित छौँ, बुझ्यो होइन। अनि जब उसले मेरो देशको आस्थाहरू बुझ्न खोज्यो, मैले उसलाई प्राचीन प्रेमका कथाहरू सुनाइदिएँ। अब आस्था भनेको विश्वास होइन। हाम्रो अब हिन्दू प्रदेश हो भारत, मलाई थाहा छ। तर यहाँ थुप्रैवटा धर्मको मान्छेहरू बस्छ, तर विश्वास के हो? आफ्नै आफ्नै हो। तर अन्तमा चाहिँ के हो? हामी फेरि भारतवासी हो, बुझ्यो होइन। हाम्रो के अरे प्रेमको कथाहरू, मुनामदनको कथाहरू भयो, हाम्रो रोमियो जुलियटको कथाहरू, हाम्रो मायाको कथाहरू हो, बुझ्यो होइन। त्यो भएर हाम्रो कथा, हाम्रो विश्वास भन्ने कुरा एउटै हो होइन। तिमी हामी एउटै ठाउँको हो भनेर हामीले बारम्बार यहाँनिर विशेष गरेर नेपाली जातिले, दार्जिलिङमा बसोबास गर्ने जातिले, आसामको नेपालीहरूले विशेष गरी यो कुराहरू जहिले पनि बुझाइरहनुपर्छ। भारत देशमा जहिले पनि हामीलाई नेपालबाट आएको यिनीहरू विदेशी हो भन्दै लान्छना लगाइरहेको हुन्छ। अनि कविताको अन्तमा मेरो देशको भाषाबारे सोद्धा जवाफमा उसलाई मैले रुवाई र हँसाइको भाषा सोधेँ। अब हेर अब देशको भाषा, राष्ट्रिय भाषा के हो? हिन्दी होइन। तर हाम्रो यहाँको भाषा नेपाली, अनि बङ्गालको भाषा बङ्गाली। यहाँ थुप्रैवटा भाषी छ, तर हाम्रो दुःख सुख एउटै हो। तर यहाँनिर अलिकति हामी अर्को दृष्टिकोणले पनि यहाँनिर यो कवितामा अन्तमा आएर चाहिँ के भन्न सक्छौँ भने हाम्रो भाषाको स्थितिबारे पनि भन्न सक्छौँ। हाम्रो भाषाको स्थिति के छ? रुवाई र हँसाइको छ। किनभने हाम्रो भाषा के छैन? यहाँनिर भारतमा गन्ती छैन। किनभने हाम्रो भाषाले पनि भारतको संविधानको 8औं अनुसूचीमा 8 सिड्युलमा 20 अगस्त 1992मा मान्यता पाएको हो नि त। तर पनि हाम्रो भाषा यहाँ प्रयोगमा छैन होइन। कुनै पनि ठाउँमा हामीले हाम्रो भाषालाई प्रयोग गर्न पाइरहेको छैनौँ होइन। हाम्रो भाषालाई के भइरहेछ? अतिक्रमण भइरहेको छ। हाम्रो भाषाको स्थिति एकदमै दुःखलाग्दो छ भनेर कवि मन्त्र सुब्बा सरले भन्न खोजिरहेको छ। कविता यति छ। अब कवितालाई म समग्रमा भन्न चाहन्छु। यो कविताको मुख्य कुरा चाहिँ के हो भन्दा हामीले चाहिँ हाम्रै देशमा बसेर हामी पनि यही देशको हो भनेर, हाम्रो देश पनि यही हो भनेर चिनाउनु पर्ने एउटा विडम्बना, एउटा दुःखलाग्दो कुरा चाहिँ यस कवितामा रहेको छ, बुझ्यो होइन। अब यहाँनिर तिमीहरूलाई यसबाट प्रश्नहरू के आउँछ भने तिमीहरूले फर्स्टमै आउँछ उसले मेरो देशको मानचित्र हेर्न माग्यो, मैले एउटा पिपलको पात देखाइदिएँ, ऊ छक्क पर्यो, मैले भने मुटु जस्तै छैन र यो भनेर तिमीहरूलाई पङ्क्ति दिएको हुन्छ। अनि त्यहाँ प्रश्न आउँछ प्रस्तुत पङ्क्ति कुन कविताबाट लिएको हो, यसका कवि को हुनुहुन्छ होइन। प्रस्तुत पङ्क्ति देश चिनाउँदै कविताबाट लिएको
यसका कवि कवि मनप्रसाद सुब्बा हुन् भनेर लेख्नु पर्यो होइन। यहाँनिर कविले पिपलको पातलाई केसँग तुलना गरेको छ होइन, पिपलको पातलाई एउटा देशसँग तुलना गरेको छ होइन, देशको प्रतीकको रूपमा हेरेको छ, लेख्नु पर्यो, बुझ्यो होइन। अनि यहाँनिर आउन सक्छ अर्को, अनि उसले मेरो देशको सिमानाहरू जान्न चाह्यो, मैले टाढामा उडिरहेको चरा देखाइदिएँ। अब कविले देशको सिमाना सोद्धा के देखाइदिए भनेर सोध्नु सक्छ। कविले देशको सिमाना सोद्धा उडिरहेको चरा देखाइदिए। कविले किन यसो गरेका हुन् भन्यो भने हाम्रो देशको सिमाना के छ, स्वतन्त्र छ भनेर कविले यसो गर्न चाहेका हुन् भनेर भन्न पर्छ। अब यस्तो प्रश्नहरू चाहिँ तिमीहरूलाई कहाँबाट, देश चिनाउँदै कविताबाट चाहिँ आउन सक्छ। अब म तिमीहरूलाई 2018 र 20मा कुन कुन चाहिँ आएको रहेछ माध्यमिक परीक्षामा त्यो भन्न लागिरहेको छु। यहाँनिर दिएको रहेछ तिमीहरूलाई, उसले मेरो देशको गीत सुन्न चाह्यो भनेर एउटा पंक्ति दिएको रहेछ। यहाँ आएको छ प्रस्तुत पंक्तिका कवि को हुन् अनि कविले देशको गीत के सुनायो, बुझ्यो होइन। अब यहाँ तिमीहरू लेख्नु पर्यो, प्रस्तुत पंक्तिका कवि मनप्रसाद सुब्बा हुन्, कविले देशको गीत के सुनाएको छ, परेवा घुरेको, भाले बासेको, नानीहरू हाँसेको, नानीहरू रोएको गीत सुनायो भनेर लेख्नु पर्यो, बुझ्यो होइन। अनि 2020मा फेरि अर्को आएको छ तिमीहरूलाई, यहाँनिर के आएको छ भने एउटा आएको रहेछ, उसले मेरो देशको मानचित्र हेर्न माग्यो भनेर एउटा पंक्ति दिएको रहेछ। मैले एउटा पिपलको पात देखाइदिएँ भनेर पंक्ति दिएको छ तिमीहरूलाई होइन। अब यहाँ उपयुक्त कवितांशको शीर्षक के हो भन्यो भने उपयुक्त कवितांशको शीर्षक देश चिनाउँदै हो भन्नु पर्यो। कवि को हुन् भनेको छ, कवि को हुन्, मनप्रसाद सुब्बा हुन् भनेर भन्नु पर्यो। कविले देशको मानचित्र सोद्धा किन पिपलको पात देखाइदियो भनेर प्रश्न छ, तिमीहरूले आन्सर लेख्नु पर्यो। कविले देशको मानचित्र सोद्धा पिपलको पात देखाइदियो, किनभने पिपलको पात चाहिँ के हुन्छ, मुटु जस्तै हुन्छ, मुटुको आकारको हुन्छ। कविले चाहिँ देशलाई चाहिँ के मानेको छ, मुटु मानेको छ, मुटु जस्तै माया गरेको छ देशलाई भनेर भन्नु पर्यो। अब 2018मा आएर है तिमीहरूलाई 18मा पनि आएको रहेछ, यसबाट 18मा आएको रहेछ तिमीहरूलाई, उसले मेरो देशको सिमानाहरू जान्न चाह्यो, मैले टाढामा उडिरहेको चराहरू देखाइदिए भनेर पंक्ति दिएको रहेछ तिमीहरूलाई। अब यहाँ रहेछ उपरोक्त भनेको चाहिँ माथिको कविताका कवि को हुन् भनेको रहेछ। उपरोक्त कविताका कवि मनप्रसाद सुब्बा हुन् भनेर लेख्नु पर्यो। कविले आफ्नो देश चिनाउन के भनेका छन्, अब कविले आफ्नो देश चिनाउन के भनेको छन् होइन, भाषाबारे भनेका छन् होइन, पिपलको पात देखाएका छन् होइन, गीत बारे भनेका छन्, परेवाहरू घुरेको होइन, टाढामा उडिरहेको चराहरू, यस्तो यो भनेर भन्नु पर्यो। कविले सिमाना सोद्धा कविले किन उडिरहेको चरा देखाएका छन् भनेको छ। अघि मैले भनिहालेँ, सिमाना हाम्रो देशको मानचित्रभित्र चाहिँ कुनै सिमाना छैन। हाम्रो सिमाना के छ, स्वतन्त्र छ। हामी हाम्रो देशमा जहाँ गएर पनि काम गर्न सक्छौँ, बस्न सक्छौँ होइन, त्यो भएर हाम्रो सिमाना स्वतन्त्र छ भनेर चाहिँ उडिरहेको चरा चाहिँ कविले चाहिँ देखाइदिएको हुन्। अब यति आएको रहेछ नानीहरू, तिमीहरूलाई आशा छ तिमीहरू यो भिडियोबाट अवश्य पनि लाभान्वित हुन्छौ है भनेर, अनि यति भन्दै मेरो यो क्लास यहीँ शेष गर्न चाहन्छु। नमस्ते। प्लिज तपाईँले यो भिडियो सेयर गरिदिनुहोस् है, सबैजनाको घरमा पुगोस्, नानीहरू नेपाली माध्यमिक दिने नानीहरूले नेपालीमा राम्रो अङ्क ल्याउन सकोस् भन्ने आशाका साथै फेरि पनि अर्को, अब कविता सक्यो, अब नेक्स्ट हामी कथा रातभरि हुरी चल्यो कथामा हामी भेट्नेछौँ भन्दै यो क्लास म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।